नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। साताव्यापी युरोप भ्रमण सकेर प्रधानमन्त्री ओली स्वदेश फिर्ता। आउँदै जनाए गुठी सम्बन्धी विधेयक सच्याउने प्रतिबद्धता। लोकसेवाको विज्ञापनबारे भने बोल्न चाहेनन्। राष्ट्रपतिद्वारा लोकसेवा आयोगको काम कारबाहीको प्रशंसा। समृद्ध नेपाल निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास। आइतबारबाट काठमाडौँको न्यू रोडमा स्मार्ट पार्किङ सेवा सुरु। अन्य स्थानमा पनि छिट्टै सेवा सञ्चालन गर्ने महानगरको तयारी। कोपा अमेरिका फुटबलको पहिलो खेलमै उपाधि दावेदार अर्जेन्टिना पराजित। कोलम्बियासँग 2-0 गोल अन्तरको हार। र अमेरिकाबाट आयात हुने विभिन्न 28वटा वस्तुमाथि भारतले बढायो कर। सबै वस्तुमाथि 70% सम्म कर वृद्धि। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले गुठी विधेयकमा भूलवश केही गल्ती भए सच्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। 8 दिन लामो युरोप भ्रमण पूरा गरी आइतबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमाझ नेपालको संस्कृति, सांस्कृतिक धरोहर, रीतिरिवाज, चाडपर्वमाथि प्रतिकूल असर हुने गरी उक्त विधेयकमा जानेर वा नजानेर केही गल्ती भए सच्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। सोही विषयलाई लिएर विरोध वा आन्दोलन गर्न खोज्नेहरूको चान्स नरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। त्यो विरोधको भावना बेसरी उछालेर कहाँ पुग्छु भन्ने त्यो भावना नराख्दा पनि हुने हो। त्यो केही विरोध उछालिनेवाला पनि छैन। जनता भड्काउन सकिन्छ कि भन्ने नसोचे पनि हुन्थ्यो, भड्काउन सकिनेवाला पनि छैन। जनताका लागि काम गर्ने सरकार छ अनि जनता के कारणले भड्किन्छ? कुनै कमी काहीँ देखियो भने त त्यो त सरकारले सच्याइहाल्छ। त्यसैगरी प्रधानमन्त्री ओलीले स्थानीय तहमा कर्मचारी भर्नाका लागि लोकसेवा आयोगको विज्ञापन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकाले आफूले केही पनि भन्न नमिल्ने स्पष्ट पारे। वाइड बडी विमान खरिद प्रकरणका दोषीमाथि कडा कारबाही हुने पनि प्रधानमन्त्री ओलीले बताए। छानबिन हुँदैछ, जो दोषी छ उम्किन पाउँदैन, दोषीमाथि कारबाही हुन्छ। युरोप भ्रमणका क्रममा स्विजरल्यान्ड, बेलायत र फ्रान्ससँग द्विपक्षीय हितका विविध विषयमा छलफल गरेका प्रधानमन्त्री ओलीले आफ्नो भ्रमण फलदायी रहेको बताए। स्विजरल्यान्डमा प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सम्मेलनलाई पनि विशेष अतिथिको रूपमा सम्बोधन गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवा आयोगको काम कारबाहीको खुलेर प्रशंसा गरेकी छन्। राष्ट्रपति भण्डारीले लोकसेवा आयोगको साख गरिमा र यसप्रति रहेको जनविश्वासलाई झनै समुन्नत तुल्याउन सरकार र सम्बद्ध सबै क्षेत्रलाई आवश्यक सहयोग, समन्वयन र सुझाव दिन पनि आग्रह गरिन्। आयोगको 69औं वार्षिकोत्सवको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले समृद्ध नेपाल निर्माण गर्ने सरकारले लिएको सङ्कल्पलाई पूरा गर्न लोकसेवा आयोगले सार्वजनिक प्रशासनलाई स्वच्छ, सुदृढ र जवाबदेही बनाएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गरिन्। राष्ट्रपति भण्डारीले संविधानले सुम्पेको जिम्मेवारीलाई योग्यता, निष्पक्षता र स्वच्छताको आधारमा पूर्ण कार्यान्वयन गर्ने कामलाई पनि आयोगले सुदृढ ढङ्गले अघि बढाएको पनि स्मरण गराइन्। राष्ट्रपति भण्डारीले संवैधानिक अङ्गको रूपमा रहेको लोकसेवा आयोगले सार्वजनिक प्रशासनलाई अझै स्वच्छ, सुदृढ र जवाबदेही बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा पनि गरिन्। त्यसैगरी कर्मचारीहरूलाई राष्ट्रको आर्थिक तथा सामाजिक उन्नति तथा प्रगतिमा समर्पित भएर जुट्न पनि राष्ट्रपति भण्डारीले आह्वान गरिन्। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता गगन थापाले सरकारको काम कारबाहीबाट सरकारका अरिङ्गालहरू मात्रै सुरक्षित रहने टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै थापाले सूचना प्रविधि विधेयकको बारेमा सुसूचित रहन, यसका बारेमा लेख्न, बोल्न, भन्न र जनमत निर्माण गर्नका लागि अपिल समेत गरे। उनले सरकारको कानुनको विरुद्ध बोल्ने बेला अहिले नै भएको बताए। सरकारको आलोचना गर्ने क्रममा नेता थापाले लेखक ब्रजेश खनालले लेखेका कविताको एउटा अंश वाचन गरेका थिए। त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्। म सरकार, म सरकार, म तेरो सरकार।
प्रकाश खनालले भन्नुभएको जस्तै सरकारको आशय र सरकारको नियत देखिएको छ। सम्माननीय सभामुख महोदय, नेता थापाले चलचित्रकर्मी गुठियार सामाजिक सञ्जालमा प्रधानमन्त्रीको आलोचना गर्नेहरूलाई होसियार रहन आग्रह गरेका छन्। आइतबारदेखि काठमाडौँको न्यू रोडमा स्मार्ट पार्किङ सेवा सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले निजी क्षेत्रसँगको सहकार्यमा आइतबारबाट न्यू रोडमा स्मार्ट पार्किङ सेवा सुरु गरेको हो। स्मार्ट पार्किङ सेवाको उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले अस्तव्यस्त हुन पुगेको ट्राफिक व्यवस्थापनको कामलाई व्यवस्थित बनाउन सो सेवा सुरु गरिएको जानकारी दिए। मेयर साक्यले काठमाडौँका अन्य स्थानमा पनि स्मार्ट पार्किङ सेवा सञ्चालनमा ल्याउने योजना रहेको बताएका छन्। हिजो जस्तो अस्तव्यस्त ढङ्गले पार्किङ गर्नलाई त्यसलाई व्यवस्थित गर्नेछ। एउटा निजी क्षेत्रसँग सहकार गरेर काठमाडौँ पालिकाले आफ्नो नेतृत्वमा निजी क्षेत्र सहकारी काम आज सुरु गर्छौँ। यो सुरु गरिसकेपछि मलाई लाग्छ धेरै व्यक्तिहरू खुसी हुनेछन्। सुरुमा न्यू रोड र हामीले दरबार मार्गमा सुरु गर्न लागेका छौँ। यो सुरु गरिसकेपछि हेरिसकेपछि हाम्रो विश्वास छ अन्त क्षेत्रमा पनि हाम्रो क्षेत्रमा पनि लागू गर्नु पर्यो भने आउँछन् भन्ने विश्वास छ। स्मार्ट पार्किङ स्थलको शुल्क 2 थरी निर्धारण गरिएको छ। 2 पाङ्ग्रे सवारी साधनका लागि प्रति घण्टा 25 रुपैयाँ र 4 पाङ्ग्रे सवारी साधनका लागि 80 रुपैयाँ तोकिएको हो। विल ट्रली योर्स प्रालीसँगको सहकार्यमा न्यू रोडको विशाल बजार अगाडि इन्द्रचोक जाने सडक, धर्मपथ, पाको र आरबी कम्प्लेक्स अगाडिको स्थानमा स्मार्ट पार्किङको व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर साक्यले यस लगत्तै दरबार मार्गमा पनि स्मार्ट पार्किङ सेवा सञ्चालनमा ल्याउन लागि जानकारी दिए। निर्माणाधीन 400 केवीको ढल्केवर सब स्टेसन पुस महिनाभित्र सञ्चालनमा आउने भएको छ। सब स्टेसन सञ्चालनमा आएपछि नेपाल र भारतबीच 900 मेगावाट विद्युत आयात निर्यातका लागि पूर्वाधार तयार हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। ढल्केवर मुजफ्फरपुर 400 केवी क्रस बोर्डर प्रसारण लाइन यस अघि नै निर्माण सम्पन्न भइसकेको छ भने अहिले 220 केवीमा सञ्चालनमा रहेको छ। ढल्केवरमा 400 र 220 केवी सब स्टेसनको निर्माण सकिएपछि ठूलो क्षमताका प्रसारण लाइन मार्फत नेपाल भारत बीच विद्युत उत्पादन गर्न सकिनेछ। यसबाट अन्तर्देशीय विद्युत व्यापार समेत थप सहज बन्ने प्राधिकरणले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। कोपा अमेरिका फुटबलको पहिलो खेलमै उपाधि दावेदार अर्जेन्टिना पराजित भएको छ। लियोनल मेसीको कप्तानीमा रहेको अर्जेन्टिनालाई कोलम्बियाले 2-0 हराएको हो। ब्राजिलमा जारी प्रतियोगिता अन्तर्गत आइतबार बिहान भएको समूह बी को खेलमा कोलम्बियाले दोस्रो हाफमा 2 गोल गरेको थियो। उसका लागि रोजर मार्टिनेज र डुवान जापाटाले 1-1 गोल गरे। जितसँगै कोलम्बियाले समूहमा अग्रता लिँदा अर्जेन्टिना दबावमा आएको छ। यो समूहमा कोलम्बिया र अर्जेन्टिनासँगै पराग्वे र कतार रहेका छन्। कोपा अमेरिकाकै अर्को खेलमा पेरू र भेनेजुएलाले गोल रहित बराबरी खेलेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतले अमेरिकाबाट आयात हुने विभिन्न 28 वटा वस्तुमाथि कर बढाएको छ। भारतले आइतबारदेखि लागू हुने गरी बदाम र स्याउ सहित विभिन्न 28 वटा वस्तुमाथि 70% सम्म कर वृद्धि गरेको हो। अमेरिकाले निर्यात गर्ने एल्युमिनियम र स्टिलमाथि कर बढाएपछि भारतले पछिल्लो कदम चालेको हो। भारतले गत वर्षकै जुनमा ती उत्पादनमा कर बढाउने निर्णय गरेको थियो। व्यापार सम्बन्धी वार्ता जारी रहेकाले कार्यान्वयन गरेको थिएन। भारतको अर्थ मन्त्रालयले पछिल्लो निर्णय सार्वजनिक हितका लागि भएको दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यही महिनादेखि भारतमाथिको कर फिर्ता लिने घोषणा गरेका छन्, तर त्यो लागू भइसकेको भने छैन। भारतले आफ्नो बजारमा अमेरिकी सामानलाई पहुँच नदिएको अमेरिकी आरोप छ। अमेरिकी तथ्याङ्क अनुसार सन् 2001 यता अमेरिका र भारत बीचको व्यापार $142 बिलियनले वृद्धि भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। साताव्यापी युरोप भ्रमण सकेर प्रधानमन्त्री ओली स्वदेश फिर्ता आउँदै जनाए गुठी सम्बन्धी विधेयक सच्याउने प्रतिबद्धता। लोकसेवाको विज्ञापनबारे भने बोल्न चाहेनन्। राष्ट्रपतिद्वारा लोकसेवा आयोगको काम कारबाहीको प्रशंसा। समृद्ध नेपाल निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास। आइतबारबाट काठमाडौँको न्यू रोडमा स्मार्ट पार्किङ सेवा सुरु।
अन्य स्थानमा पनि छिट्टै सेवा सञ्चालन गर्ने महानगरको तयारी। कोपा अमेरिका फुटबलको पहिलो खेलमै उपाधि दावेदार अर्जेन्टिना पराजित, कोलम्बियासँग 2-0 गोल अन्तरको हार। र अमेरिकाबाट आयात हुने विभिन्न 28वटा वस्तुमाथि भारतले बढायो कर, सबै वस्तुमाथि 70% सम्म कर वृद्धि। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।